केआइसी कम्प्युटर ल्याबमा तपाईँहरूलाई स्वागत छ। आजको टपिक छ एक्सेलको इक्जाम्पल नम्बर 2। इक्जाम्पल नम्बर 2मा तपाईँहरूले के गर्नुहुन्छ अनि तपाईँहरूले इक्जाम्पल नम्बर 1 यदि 1 लेख्नु भएको छैन भने तपाईँहरूले म अहिले वर्डमा खोलेर दिन्छु, ठिक छ, ओपन गरिदिन्छु। तपाईँहरू यो इक्जाम्पल नम्बर 1 लेख्नु अनि यति खाले तपाईँहरूले युज गर्नु। भोलि गएर पढाउनु भयो, कतै काम गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। तपाईँहरूलाई इक्जाम्पल नम्बर 2 मतलब तपाईँहरूलाई बोर्डको छ, लेखेको छ, जुन थ्योरी छ र मैले इक्जाम्पल छ त्यो इक्जाम्पल पनि तपाईँहरूले म देखाइदिन्छु अनि 1 पनि देखाइदिन्छु, 2 पनि देखाइदिन्छु अनि दुईवटा लेख्नु। त्यसपछि म तपाईँहरूलाई यो सिकाउँछु, ठिक छ। त्यो इक्जाम्पल नम्बर 1मा यहाँ हेर्नु, इक्जाम्पल नम्बर 1 सिम्पल क्यालकुलेसन एड छ। यो सिरियल नम्बर फर्स्ट नम्बर छ, यो तरिकाले लेख्नु। अनि सेकेन्ड नम्बर छ एड कसरी निकाल्ने, त्यसको जति छ जतिमा निकाल्नु पर्ने हो, जतिमा तपाईँलाई यदि फर्मुला लगाउनु पर्छ भने सबैमा के हुन्छ, यहाँ क्वेसन मार्क हुन्छ, सबैमा क्वेसन मार्क छ नि, यो सबै निकाल्नु पर्छ, सबै फर्मुला युज गर्नुपर्छ, ठिक छ। यो लेख्नु, यो तरिकाले फर्मुला लेख्नु। यदि सजिलो फास्ट भयो भने तपाईँहरू के गर्नु, पोज गरेर भिडियो यो इक्जाम्पल लेखिहाल्नु, ठिक छ। इक्जाम्पल नम्बर अब 2मा हेर्नु, क्यालकुलेसन। अब इक्जाम्पल नम्बर 2मा छ क्यालकुलेसन एमाउन्ट डिस्काउन्ट भ्याट नेट टोटल अफ द डिफरेन्स टाइप्स अफ आइटम। अब कुनै पनि कम्पनीमा तपाईँले कुनै जस्तै मलमा जानुभयो, कुनै पसलमा जानुभयो, ठिक छ, तब त्यो ठाउँमा कसरी त्यो अनुसार काम हुन्छ त्यो तपाईँले हेर्नु पर्यो भने क्यालकुलेसन छ नि, क्यालकुलेसन एमाउन्ट अनि कुनै पनि सामान लियो कुनै मान्छेले, ठिक छ, कुनै व्यक्तिले कुनै सामान लियो तपाईँको पसलमा या कुनै मलमा कुनै ठाउँमा, त्यो के भयो त त्यहाँ क्यालकुलेसन एमाउन्ट गर्नु पर्यो। एमाउन्ट निकाल्नु पर्छ सबभन्दा पहिला, त्यसले कति सामान लियो, कुन सामान लियो, त्यसको एमाउन्ट निकाल्नु पर्छ सबभन्दा पहिला। त्यो निकाल्ने कसरी, त्यसपछि डिस्काउन्ट दिनु पर्यो तपाईँलाई, उसलाई 10% दिनुहुन्छ, 5% दिनुहुन्छ, त्यो कसरी दिनुहुन्छ त्यो तपाईँले निकाल्नु पर्यो डिस्काउन्ट। त्यसपछि के हुन्छ, अहिले हामीले जस्तो सरकारले भ्याट लिइरहेछ भने 13% भ्याट के गर्छ, एड गर्छ। त के गर्छ, एड जुन हाम्रो कस्टमर छ त्यहीसँग हामी एड गर्ने हो, त्यो भ्याट के गर्छौँ हामी प्लस एड गरौँ। अब त्यसपछि के भयो, नेट टोटल मतलब त्यो मान्छेले जस्तै त्यो कस्टमरले कति पे गर्नुपर्ने हो हामीले, होइन, त्यसको एउटा कन्डिसन छ, त्यो कन्डिसनमा तपाईँहरूले एप्लाई गर्नु। त्यो यहाँ म तपाईँहरूलाई त्यो सेम फर्मुला गरेर देखाउँछु, जस्तै नेट टोटल छ। यहाँ कन्डिसन के छ हेर्नु त, यो कुनै पनि ठाउँमा यदि तपाईँले यति नै मैले कपी गरेँ, ठिक छ। अब नेट टोटल कसरी निकाल्ने त, अब नेट टोटल भनेको सिरियल नम्बर हुन्छ, नेम अफ द आइटम हुन्छ, कुनै सामान लिनुभयो भने त्यो सामानमा के हुन्छ, रेट हुन्छ, कति रेट हुन्छ, अनि क्वान्टिटी त्यो सामान कति पिस किन्नुभयो त्यो अनुसार तपाईँले फर्मुला लाग्छ यहाँ। त्यसपछि एमाउन्ट निकाल्नु पर्यो, त्यो एमाउन्ट इजिकल टु वाट छ, अनि यहाँ डिस्काउन्ट छ, डिस्काउन्ट तपाईँले 20% दिनुभयो त्यो कुनै सामानमा, कुनै अन्त तपाईँले के गर्नुभयो 20% डिस्काउन्ट दिनुभयो सबै सामानमा, अनि भ्याट दिनुभयो भने भ्याट लगाउनु तपाईँ के गर्नुपर्छ, त्यो कस्टमरसँग हामी एड गर्नुपर्छ। अनि नेट टोटल तपाईँले त्यो मान्छेले त्यो कस्टमरले तपाईँले कति पैसा पे गर्छ त्योमा डिपेन्ड पर्छ, होइन। त्यसको लागि तपाईँहरूले के गर्नु पर्यो, एमाउन्ट छ, त्यो एमाउन्टसम्म तपाईँलाई निकाल्नु पर्यो वाट छ। त्यो एमाउन्टमा जस्तै एमाउन्ट रेट इन्टु क्वान्टिटी तपाईँहरूलाई थाहा छ कि रेट र क्वान्टिटी के गर्ने, रेट कसरी, रेट इन्टु क्वान्टिटी, अनि कुनै सामान कति छ अनि क्वान्टिटी कतिमा डिपेन्ड पर्छ। रेट इन्टु क्वान्टिटी त C2 इन्टु D2 हुन्छ, म तपाईँलाई अहिले देखाउँछु। अनि डिस्काउन्ट छ भने एमाउन्ट इन्टु 20% गर्नुभयो भने E2 इन्टु 20% गर्ने बित्तिकै यसको डिस्काउन्ट जति पर्सेन्ट दिनुहुन्छ, 20 ठाउँमा तपाईँले 5% दिनुहुन्छ, 10% दिनुहुन्छ, जति दिनुहुन्छ त्यो तपाईँहरूले डिसाइड गर्नु, ठिक छ। अनि त्यसपछि के भयो, भ्याट, अब तपाईँले कति पर्सेन्ट त्यससँग भ्याट लिनुहुन्छ, त्यो सामान 13% छ या त्योभन्दा बढी छ, त्यो तपाईँ डिसाइड गर्नु। अनि E2 त्यसपछि यहाँ नेट टोटल कति निस्किनु पर्यो, यहाँ त के छ, यहाँ हेर्नु त नेट टोटल भनेको के हुन्छ, एमाउन्ट हुनु पर्यो, एमाउन्ट जति भयो तपाईँले एड गर्नु पर्यो, एमाउन्ट भयो निस्कियो, एमाउन्ट माइनस के छ, डिस्काउन्ट प्लस भ्याट। त्यो डिस्काउन्ट जुन तपाईँले दिनुभयो त्यो त माइनस हुनु पर्यो, त्यो ब्यालेन्स त माइनस गर्नु पर्यो। त्यसपछि के छ, भ्याट गर्नु पर्यो, भ्याट गर्ने बित्तिकै त्यो तपाईँले भ्याट त लिनुहुन्छ त्यो कस्टमरसँग तपाईँले एड गरिदिनु, ठिक छ। त्यो आजको तपाईँहरूले इक्जाम्पल छ, मैले बनाएर राखेको छु, यहाँ इक्जाम्पल तपाईँहरू खोल्ने, म तपाईँहरूलाई देखाउँछु। यहाँ C2 मैले राखेको छु, ठिक छ। अनि यहाँ हेर्नु त, अब मैले के गरेँ, सिरियल नम्बर लेखेको छु 1 2 3 गरेर। अब तपाईँ कुन तरिकाले तान्नुहुन्छ तपाईँले म सिकाएको छु। योमा नेम लेख्नुभयो कस्टमरको, अनि रेट कुनै सामानको जस्तै रेट लेख्नुभयो। तब जस्तै यहाँ नेममा तपाईँले ल्यापटप लेख्नुहुन्छ, यो नाम लेखेको छ, ल्यापटप लेख्नुभयो, ठिक छ। अब ल्यापटपको एउटा रेट यति छ, ठिक छ, अनि क्वान्टिटी 5 पिस छ भने यसको यति एमाउन्ट भयो नि, हेर्नु त तपाईँ गर्नु। अब त्यस्तै यहाँ के छ, अब 40,000 को केही सामान छ भने यो PC लेखिदिनु, ठिक छ, PC लेख्नु, होइन। अनि यहाँ के लेख्नु, बाइकै लेखिदिनु, बाइक पार्ट, बाइकको कुनै पार्ट छ, ठिक छ। अब त 10,000 को, अब रेट त एउटा जस्तै एउटा ल्यापटपको कति रेट भयो हामीलाई 50,000, ठिक छ। अब त्यसले कति लियो, 5वटा लियो त्यो सामान भनेको कति भयो,
तपाईलाई त एमाउन्ट त थाहा भयो र एमाउन्ट कसरी निकाल्ने त त्यस तपाईलाई थाहा छँदैछ C2 इन्टु D2 त तपाईँले हिजो देखाएको थियो त इक्वल टु हालेर त C2 यो रेट भयो अनि इन्टु D2 गर्ने बित्तिकै के हुन्छ एमाउन्ट निस्किहाल्छ ठिक छ अब इन्टर गर्ने बित्तिकै तपाईँले एमाउन्ट निस्किहाल्छ त्यसपछि के छ अब तपाईँलाई यहाँ डिस्काउन्ट छ डिस्काउन्ट कसरी निकाल्ने त अब जस्तै यो एमाउन्टबाट नि डिस्काउन्ट निस्किन्छ टोटल कति छ त्योमा तपाईँले डिस्काउन्ट निकाल्नु पर्ने होइन तब टोटल भनेको के हो यहाँ हेर्नु त एमाउन्ट भनेको E अनि 2 हो नि अनि हेर्नु त यहाँ एमाउन्टबाट तपाईँले अब डिस्काउन्ट दिनु पर्ने जति एमाउन्ट आयो त्योबाट डिस्काउन्ट दिने हो नि तपाईँ के गर्नुपर्छ त E2 त सबभन्दा पहिला तपाईँलाई थाहा छ कलम लिनुपर्छ त कलमको E र रोको 2 त E2 त डिस्काउन्ट गर्ने बित्तिकै E2 त डिस्काउन्ट कसरी निकाल्नु पर्यो E2 इन्टु 20% गर्ने बित्तिकै तपाईँलाई इन्टर गर्नु यति गर्नुपर्ने इन्टर गर्नु अनि तपाईँले यहाँ के गर्नु यो तरिकाले यहाँ तपाईँ ड्र्याग गर्ने बित्तिकै के हुन्छ तपाईँले तान्न सक्नुहुन्छ ठिक छ अनि भ्याट दिनु छ भने भ्याट काट्नु छ अब भ्याट के गर्नु पर्यो एड गर्नु पर्यो त्यसमा होइन त्यो एमाउन्टमा के गर्नु पर्यो एमाउन्ट जति छ त्यसमा तपाईँले 13% कति पर्सेन्ट तपाईँले भ्याट चाहिँ लिनुहुन्छ जस्तै म 10% हाल्छु 10% म भ्याट लिन्छु त्यो सामानको लागि होइन कम्पनी मलाई ल्याएको छ भने क्वान्टिटी भयो अब एमाउन्ट भयो अब यो डिस्काउन्ट पनि निकाल्नु भयो अब भ्याट तपाईँले के गर्नुपर्छ इन्टु गर्नुपर्छ इन्टु गर्नु यो अब के भयो अब भ्याट तपाईँले यति डिस्काउन्ट दिनुभयो तर भ्याट तपाईँले एड गर्नुभयो भने त्यो पैसा के भयो थपियो अब टोटल त्यो व्यक्तिले त्यो कस्टमर कति तिर्छ त टोटल कसरी निकाल्ने हामी त्यो E2 माइनस F2 त्यो E2 भनेको के हो यहाँ छ नि जुन E2 भनेको के हाम्रो एमाउन्ट माइनस F2 भनेको के हो डिस्काउन्ट त जति एमाउन्ट तपाईँले दिनुभएको छ त्योबाट नि तपाईँले डिस्काउन्ट दिनुहुन्छ त्यो डिस्काउन्ट तपाईँले दिनुभयो अब प्लस के गर्नुभयो तपाईँले भ्याट त्योमा एड गरिदिनु भयो त्यो E2 माइनस F2 प्लस G2 गर्ने बित्तिकै के हुन्छ नेट टोटल तपाईँले त्यो मान्छेलाई यति पैसा दिन्छ किनकि तपाईँलाई डिस्काउन्ट पनि दिनुभयो भ्याट पनि तपाईँले काट्नुभयो त्यही तरिकाले तपाईँले युज गर्न सक्नुहुन्छ यस्तो कन्डिसन तपाईँलाई आयो भने यही तरिकाले युज गर्नु ठिक छ अब तपाईँलाई योभन्दा अगाडि जस्तै मैले यहाँ यो एक्सेल छ 1 छ नि रौको राइट क्लिक गरेर मैले के गरेँ एउटा इन्सर्ट गरेँ रौ ठिक छ अब यहाँ रौ इन्सर्ट गर्ने बित्तिकै मैले के गरेँ कन्ट्रोल V गरेँ योभन्दा पहिला मैले फाइललाई कपी गरेको छु जस्तै इक्जाम्पल नम्बर 1 को मलाई त्यहाँ लेख्नु छ देखेर्नु अब यहाँ छ के गर्नु छ मलाई यहाँ लेख्नु छ यहाँ लेखेँ सरी यहाँ हेर्नु अब हेर्नु त यहाँ लेखेँ अब लेख्ने बित्तिकै के भयो यो सबै के भयो यो सबै यहाँ कोटली भयो प्लस यो सबै के भयो सबै सेल देखायो त्यो सबै सेललाई एउटै लाइन बनाउनु पर्यो भने के गर्नु तपाईँले यतिलाई सिलेक्ट गर्नु अनि एउटै यो तपाईँले मर्ज गर्नु त मर्जमा तपाईँले योभन्दा पहिले मैले सेन्टरमा देखाएको थिएँ तर सेन्टरमा चाहिँदैन भने तपाईँले यहाँ मर्ज एक क्रस छ एक क्रस पुरै सिधा लाइनमा चाहियो भने तपाईँ के गर्नु यसलाई क्लिक गर्ने बित्तिकै हेर्नु अब एउटै सेल भइहाल्यो यो सबै सेल एउटै भयो ठिक छ यति तरिकाले तपाईँले गर्न सक्नुहुन्छ अब तपाईँले कलर गर्नु छ भने यहाँबाट क्लिक गर्नु यहाँ कलर गर्न सक्नुहुन्छ ठिक छ अब फन्ट कलर गर्नु पर्यो भने तपाईँले फन्ट कलर गर्न सक्नुहुन्छ ठिक छ यही तरिकाले तपाईँले इक्जाम्पल नम्बर 1 मैले 1 यदि तपाईँले केही बुझ्नु भएन भने कसरी ड्र गर्नुहुन्छ भने तपाईँले इक्जाम्पल नम्बर 1 हेरेर 2 हेर्नुहुन्छ भने ग्यारेन्टी बुझ्नुहुन्छ ठिक छ थ्याङ्क यू यदि हेर्नुभयो भने तपाईँहरूलाई धन्यवाद छ तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नु होला र साथीहरूलाई सेयर गरिदिनु कि उहाँहरूले पनि मजाले यहीँबाट हेरेर पढ्न सक्नुहुन्छ थ्याङ्क यू